श्री गणेशाय नमः। वक्रतुंड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। नारायणाय नमो नमः देवमतुरं कुयन्ति योगक्षोभति तिरुकुलस्वदे ओम वरुणत्वं महाभागः सर्वेद प्रभुजित विदधि मम यज्ञस्मिन् नवीनं कुरु सर्वदा ओम भगवान वरुण सांगस्य परिवारात्रे यागस्य अधिष्ठे अवृदानीं करोमि तावत् शस्त्राव ओम देवदानव समाधिमन्तिमानि महोदये उत्पन्नौ सिद्धाकुमोदयतो विष्णा स्वयं तदये सर्वतीर्थानि देवा सर्वे त्वयि स्थिता त्वयि तिष्ठन्ति भूतानि त्वयि प्राणा प्रतिष्ठिता शिव स्वयं त्वमेवासि तिष्ठन्तं च प्रजापति आदित्य वसुरुद्र विश्वे देवस्य पत्रिका त्वयि तिष्ठन्ति सर्वेपि यत्कामफलप्रदा तत्प्रसादं यज्ञं कर्तुं जलतव सान्निध्यं कुर्मे देव प्रसन्नो भव शङ्कर ओम वरुणकलशाय नमो नमः कलशं
उता परको देखाउनु पर्छ नि पूजा गरी वहाँ माथि उता उता अर्को हो फेरि ल सुमुखस्य केतं तस्य कपियो गजगणकं लम्बोदरस्य विगजो विघ्ननाशो विनायक धूम्रकेतु गणाध्यक्ष बालचन्द्रो गजानन द्वादशे चैन्यामणि यपटे शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते स्वपाद भक्तप्रणत भक्तकल्याणकारिणे विघ्नमर्ति कुठाराय श्रीमन्महागणाधिपतये नमः गणेश जी ओम सूर्य सौर्य मध्येन्द्रेन्द्र परमिं सन्मंगल मंगल सद्बुद्धि च बुधो गुरु च गुरुतां शुक्रं सुखं संसनि राहुर्बाहुबलं करोति सततं केतु कुलस्य नित्यं नित्यं प्रीतिकरा भवन्तु भवन्ति सर्वे नुकुला ग्रहा समस्त सूर्यादि नवग्रह भगवान विष्णु मंगलम मंगलम हरिकाक्ष मंगलाय सर्वहरि श्रीमन्मंगलमूर्तये नमः लगाइदिनु उयो लाग्यो फोटो चाहिँ लिनु है पहिला पूजा अलिक चढाइदेऊ न एउटा पैसा बाहिर आउने खाली हात गर्नु पनि त 10 मिनेट म कहाँ खाली हात गरिदिन्छु 10 मिनेट 8:30 हजार के छैन होइन ल ल यो पैसा दिएर खुट्टा भयो यो पैसा दिएर खुट्टा ल ल ममिता मस्मिना बागा व्याधि तिराना सबैको लागि दिनु न पछि घुम्न पाइँदैन मजाले फोटो लिँदा पहिला घुमेर आउनु तारा ल त्यहाँ यसो पूजा गरेर
उता फर्केर गर नि यता फर्केर उत्तर फर्क्यौँ हो त्यहाँबाट यता फर्क्यौँ पूर्व फर्किनु मिल्छ उताबाट यता ऊ त भित्र एउटा उता उता कृष्णहरूलाई माथिको त्यो टल्काउने राखेको चाहिँ के थियो टिकटको यता यता उयो ठुलो बजा न उयो ठुलो घन्टी बजा फोटो खिच्नलाई भने कि धेरै चाहिँदैन
गर्दै हुन्छ कृताञ्च तानि तानि तदा ओम यानि कञ्च पापानि जन्मानि च कृताञ्च तानि तानि ओम प्रदक्षिणां पदे पदे ओम यानि कञ्च पापानि जन्मानि कृताञ्च तानि तानि प्रदक्षिणां पदे पदे। अब ठीक है यहाँतिर अलि छाड दिनु भयो पूरा भर्दै वरुणाकलशायितं नमो नमः गुरुगणाधिपतये यहाँ फुल ईश्वराय नमः हराय नमः सर्वदेवताभ्यो नमो नमः। धूपबत्ती काटिन्छ बाबु त्यहाँ धूपबत्ती छ देउता बाबु एउटा पत्ता ल्याउँछ। हरि ओम वनस्पति वनस्पति ध्यान धूपबत्ती जल सरकार राखे शास्त्रवाद शास्त्र नामने पुरुषाय शास्त्र योगधारिण्ये नमो नमः योगधारिण्ये नमो नमः भइमे राख भन्नु पर्यो। पाचादत्वा मया कन्या पुत्रातम सुकृति मया कन्या बलौ निश्चितत्तम सुखी भव। हजुरले भन्नु पर्यो ओम पाचादत्वा कन्या पुत्र सुकृति मया बराबलौ निश्चितत्तम सुखी भव। हजुर उठ्नु पर्यो। स्वती श्रुतो देव बभु बाच्यस संवाति स्वती बचपन स्वती विश्व देवनां स्वती स्वती पिता स्वती स्वती कर्ता महेश्वर स्वती वाच वर्ण तीसरे प्रत सुखाय कल्याणं वचे त्रवायितं प्रणित्यातं आवायितं प्रजापतिनाय मुताय नमः। तो ब्रह्म ब्रह्म विष्णु श्वेतं महेश्वरम् आगच्छन्तु तद्दौ देवाय संग्रह होम प्राचीनं देवाचं सर्वात्म निवायितं वर्णात् वर्णे देवायितं शोभायितं सोमायितं समृतं अथ वारस्यं समायितं समद्भूतं तस्मै कृतं समायितं द्वारे सञ्जायितं व्रत पूज्यते कल्याणं वर्णधर्म अवायितो भव कालिम। धारीले घुम्न पर्यो त्यो हटाइदिउँ त्यो पनि हटाइदिउँ। सर्वाणि प्रदक्षिणां पदे पदे ओम यानि कञ्च पापानि कृताञ्च जन्मानि कृताञ्च तरणसनं पदे ओम यानि कञ्च पापानि जन्मानि कृताञ्च तानि सर्वाणि नशनं प्रदक्षिणं पदे ओम यानि कञ्च पापानि जन्मानि कृताञ्च तानि सर्वाणि नशनं प्रदक्षिणां पदे पदे। हरि ओम यानि कञ्च पापानि जन्मानि कृताञ्च तानि सर्वाणि नशनं प्रदक्षिणां पदे पदे ओम यानि कञ्च पापानि कृताञ्च तानि सर्वाणि ओम यानि कञ्च पापानि कृताञ्च तानि प्रदक्षिणां पदे पदे। ओम विष्टरम अक्षता चन्दन चन्दनम अक्षताम विविध पुष्पाणि बकुल चम्पक केदाय पत्र त्यो भारे राख्यौँ केदायसम दुबो पूर्व सरसिंह बादनाम नारिकेलाति उठ्यो नर्छ तो नारिकेलाति सर्वप्रथम शुभ हाम्रो नाभौ हस्त यो दुईटा हृदय छातीमा जानु नि घुँडामा उदरे पेटमा स्कन्धे दुईटा काँधु शिरसी शिरमा पादयो दुईटा पादयो जानु नि घुँडामा उदरे पेटमा यहाँ चाहिँ प्रसाद त्यसलाई भुइँमा राख्नु न लगाइदिनुहोस्। हरि ओम मङ्गलम भगवान् विष्णु मङ्गलम गणेश मङ्गलम पुण्यविकास मङ्गलाय तनोहरिं तदेव लग्नं सुखिनं तदेव ताराबलं विद्याबलं दगुं स्वस्तिरिन्द्रो वेदेश्रवा स्वस्तिनं भोगा विश्वः स्वस्तिरो शान्तिक प्रिय दर्शन कालक्षेपो नकर्तव्यो लग्न बेला संसदके त्यहाँबाट अलिकति ओह्रालो
ल अब घोडा दिदीको फोनमा टिकटक फोटो भएको छ दिदीले अर्चय भवतर् ओम अर्चय अर्चय से ओम विष्टरो विष्टरम त्यहाँ विष्टर थियो नि दुईजनाको बिचमा मुनिबाट हामी है त्यो विष्टर विराजो तोहमा शिवम विराजो पद्वत ल अब त्यो जलले गोडामा दिनुहोस् ओम विराजो तोहमा शिव विराजो महत्वमा शिव पापतम पापत्याय विराजो तोहमा शिव हात दिनुहोस् जली नै पोल्नु है ल अब ज्वाइँ साक्यो ओम काधेनु कश्यपतेनु बसेनु कश्यपतेनु त्यो मधुपर्क त्यो भाँडो ल्याउनु मधु मृतन्द्रिय ते मधुपर्कम मृतनु मधुपर्कयानि यसो छाटिदिनुहोस् ओम देवस प्रति गृतान्ति मधुपर्क नमो स्वतरम प्रतविषं देवायितं हरितं दितं मधुरतं तिनचोटि छाटिदिनुहोस् है कोचं देवायितं ओम नेत्रयो बहु षटमानो उत्तमानो भवताच नमो नमः दुईटा कुममा ओम नेत्राय बहुषटमानो तटस्थं देवायितं पूर्वयो ते यसो गुणामा पूर्वयो देवाष्टम सौन ओम गौ गौ क्रिय प्रतिक्रिणामी त्यसलाई दुई टुक्रा बनाएर हाल्नु ओम विराजो दोहमा शिव विराजो भगवते दोहमा शिव ल त्यो जल तिनचोटि शिवमा सर्किनुहोस् दुई हातले सानो हेर है ल त्यो जल खानुहोस् हाय टाउका लाउनुहोस् तिनै बाहिर निकाल्नुपर्छ हो त्यसरी दुई हात ल अब नानी पहिला हात हात गोडामा पूजा हातमा पनि तेलले टिका लाग्छ मलाई मेरो जीवन फिका रहेछ पहिले स्वर्ग झै आवाज हुन्छ आफ्नै जिन्दगी अहिले माया गरी रङ्गालोमा बेरी तपाईँले पानी जल छ चिरो तिम्रो साथ छ मधुमास छ तिम्रो साथ छ मधुमास छ न्यानो न्यानो मिठास छ जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो धारा धारा मेरो जिन्दगी
भयो यस्तै माया गरियो गालोमा बेरियो सधैँ तिम्रो हुने हुन्छ यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ यस्तै माया गरियो गालोमा बेरियो सधैँ तिम्रो हुने हुन्छ यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ अब टिकट चल साहिली तिमी स्वर्ग की परी जसती नेपाली भेषैमा मन साहिली तिमी स्वर्ग की परी जसती तामाङनी भेषैमा गुन्यु र चोलीमा भेटुने दिन आउँदैछ हाम्रो कुरेर बस्नु है भेटुने दिन आउँदैछ हाम्रो कुरेर बस्नु है चिनो मायाको लिएर आउँछु म सानो गाँस्नलाई जनसाइली तिमी गुराँसको फुल जस्तो शिल्पिनी भेषैमा अङ्गी र बक्खुमा मन साइली तिमी चमेली फुल जस्तो नेवारी भेषैमा हकु पटासीमा चिठी र पत्र म कति कोरु तिम्रो मन बुझाउन चिठी र पत्र म कति कोरु तिम्रो मन बुझाउन नझर आँसु छुट्टीमा आउँछु तिमीलाई भेट्न दिल साहिली तिमी आकाशको जुन जस्तो गुरुङनी भेषैमा मखमली चोलीमा दिल साहिली तिमी कमलको फुल जस्तो किराती भेषैमा शिल्पिनी भेषैमा नेवारी भेषैमा गुरुङनी भेषैमा तामाङनी भेषैमा नेपाली भेषैमा अब लगन घाटो कपडा चाहियो
फोटो खिच्ने सिद्धि आयो त उत्तरायणी ते वसन्त ऋतु सौरण चाम्रेण सौरण चाण वैशाख मास्यम शुक्ले पंच शुक्ल अध्ये वृषा ते सप्तरे मकर ते चान्द्रम शेतर ते देवगुरु अनि शुक्ल जाति पुष्पाञ्जलि हरि ओम अध्यत्री तत् हरि ओम अध्यत्री द्रव्य कम कोदात हरि ओम कोदात तस्मादात कामोदात हरि ओम शान्ति तने शान्ति प्रीति शान्ति राप चन्द्र हजुरले मुनिबाट हाल्नु जल नपुग्छ है पहिला यसले हाल्नुहोस् त्यसो गरिहाल्नुहोस् ल यहाँबाट जल खस्छ उगाउँदाखेरि अलिक असिलो होला हरि ओम तत्सत हरि ओम तत्सत जल उता खस्छ अलिक मिलेन हरि ओम तत्सत ओम विष्णु ब्राह्मण श्री श्वेत अलिअलि हालौँ है श्री श्वेत 12 कलियुग शालिग्राम विकासमण्डपे पशुपते शेषमती गङ्गा नित्यताच संयुक्ते प्रणो मध्यात्मस्तोत्रम् अस्मद आत्रे गोत्रस्य अस्मत् पुत्र नारायण प्रसाद कर्मैत पाणि प्रभतो मध्याद्यं नानजानिका देवी प्रभत शर्म पपौत्रायं पितामरूपं शर्मण पपौत्राय पैत पाणि प्रभते दितो मध्याद्यं प्रमन्ते पिताम पुष्टराज शर्मण पपौत्राय पैत पाणि प्रभते तो मध्याद्यं तो मध्य आत्रिगत प्रभृति ओम अध्येय आत्मतस्मत् पिता लीलानाथ शर्मण पैतपाणि प्रभते विरश्री यातनं ब्रह्मलोकच सत्तगुणानं जन्यफल प्राप्त तदा मम समस्त आत्मनच्चं विवासितं लोकप्राप्त अद्य शाश्वतं कन्यादानं फलदाचितं पूर्वकम् अननं वर्णकस्य कन्याया उपजिताय च सज्जय दासं कर्णकारणं पर्यं पवित्र कर्तु श्रीदं श्री महालक्ष्मी नारायण प्रीतयं प्रीतय अस्मत् आत्रिगोत्र अस्मन्नारायणं अस्मनोग्रोत अस्मतिनानि जानिका दिव्यायां कन्याया वरायं प्रजापति दैवतं रूपिणीं कन्याया देव द्विजनं सदायुतं कर्मातं दृढं सम्पदं पत्यं तुभ्यं सम्प्रते स्वस्तितस्तमा ल त्यो नानीको हात उहाँ ज्वाइँको हातमा राख्यो त्यो बुढी हजुरले त्यो भाँडो राख्यो प्रीतिलाई एकदमै देवव्रतमा बले कामधेनु कश्यपधेनु को धेनु कश्यपधेनु त्यसलाई यसो भैमा छाउनु पऱ्यो नानीको बुढी आउँदो भैमा नमस्कार गर्नुहोस् ओम कन्या यकुमलेचं चाता पायनं लता सदा तुभ्यं तथा पुत्र पौत्रं विवर्धिनीं धर्मयता सदैव चारणं नानाचारणं कल्पद शिक्षणं सदैव हरि ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडं लाइदिनुहोस् मङ्गलं पुनरिकाक्ष मङ्गलं तदेव लग्नं सुदिनं तदेव ताराबलं विद्याबलं शोचिनेन्द्रोदितेन्द्र शोचिनभूता विश्वदा शोचिनोत्तडम शोचिनो बृहस्पतिरुतदातु धान्यको साह्य यही नै लाउनु हरि ओम छिराइदिन्छ हरि ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गणितं मङ्गलं पुनरिकाक्ष मङ्गलायस्तनो हरि हरि तदेव लग्नं सुदिनं तदेव ताराबलं विद्याबलं शोचिनेन्द्रोदितेन्द्र त्यो पुच्नु त एकचोटि हरि ओम मङ्गलं भगवान् मङ्गलं गरुडं मङ्गलं पुनरिकाक्ष मङ्गलायतनो हरि ओम तदेव लग्नं सुदिनं एकचोटि यो पुच्नु ताराबलं विद्याबलं यो के ठिक हो नि रुमाले पुस्ता ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडं मङ्गलं पुनरिकाक्ष मङ्गलायस्तनो हरि ओम स्वस्ति न इन्द्रो विदेस्त्रवाः स्वस्ति न मूर्धा विश्ववेदां विष्णु मङ्गलं गरुडं मङ्गलं पुनरिकाक्ष हरि ओम जौम शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्तिराप शान्ति बृहस्पति शान्ति
ल ओम विष्णु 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 होइन जुनामा पूर्वत संकल्प सिद्धरताद्येयम् अध्यं करोतु नाम नित्यं शरणं मनोमति अद्येयम् अद्ये आत्रे गोत्राय अस्मत्पुत्र नारायण वरायम् रुद्राय तत्नं भूतं द्रव्यरतो खण्ड चन्द्रतो देवारिद्रव्यं हरि ओम कबिलेश प्रबदेवानां पूजं गावो मेरित चियालसी गावै नमो नमः तेजुमा चारि तपाईँको विषय कुरा गर्नु हरि ओम स्वर्ण दिशा स्वर्ण गर्भ साथ स्वर्ण स्वत्र स्वर्ण चक्र साथ कृताद पुष्पालेर बैंको साथमा लिनुहोस् अध्य रुद्र तनु स्वस्ति तासतमा यहाँ तेजुमा अलि हाल्नु अभिषेक ल यो जलले उहाँलाई अभिषेक गरिदिनुहोस् हरि ओम देव त्यो पुष्को टुक्राले हरि ओम देवमा शान्ति रानी पारिचक शान्ति सबैलाई सामा शान्ति हरि ओम देवमा शान्ति रानी दर्शन शान्ति सामा शान्ति यस्त्रवा सोचिनो भूका विश्ववेदा स्वतिनो तारिणम स्वतिनो प्रेषदन मेरो मायाले बोलायो स्वतिनो तारिणम मेरो मायाले बोलायो स्वतिनो एकचोटि हेर्नु त दुईजनाले तपाईँले नि हेरिदिनु नि तपाईँले यहाँ हेरिदिनु त मन बेला पनि ल एकचोटि यहाँ हेर्नु त दुईजना ओम परत समीक्षेत्तम वधुवरणे परस्परे तेरा प्रजापति ऋषि तिष्ठु छन्दो ल अब पुष्पाञ्जली पूजा संकल्प सिद्धरतो अध्ययम आत्रे गोत्रोत्पन्न आरती अर्चना ताचे सपतिको हम मम श्री परमेश्वर प्रीत च ब्रह्म विद्यना अन्य कन्यायाम सक्रियमाण विवाह मम कर्मण कृतस्यादीयता विद्यनं गेके नानान गोत्रेभ्यः शर्मणभ्यः ब्राह्मणयति च विदाचनं एतद् गुरु प्रातिवचनं चाचणे नमः दीपो दधिविष्टवे नमः गुरुगणाधिपतये नमो नमः ओ हजुर गुरुगणाधि उच्च कर्षम वरुण कलशाय नमो नमः वरुण कलशाय नमो नमः वरुण कलशाय नमो नमः हरि ओम तत्सर्वं आज्योम विनियोगं पुवसन बालस्वैशुभिजाय नमो नमः स्वर्गीयवसन स्वर्गीयपेन शतपति भामदृशिति दोंगलनाचन वदनाग्निदीपनाद्यं भामजेवदृशितिचार्चोम विनियोगं वरणं विशिद्यं प्रियंके प्रदिशितिचार्चोम बृहस्पतिशनं बृहस्पतये नमः प्रजापति ऋषितिष्ठितार्चोम विनियोगं प्रजापतिशनं प्रजापतये नमः तेषनं प्रजापते मत्सुपदात्यं ऋषितिष्ठितार्चोम विनियोगं प्रजापतिशनं गुप्तारेदानिर्याचनं दुईटा दुईतिर समम एकैजना गोविन्दो गोकुलचन्द्र अथ लागा होमा छड्दो यता राख्यो यसो यहाँ कुनमा छुनु पर्यो होइन यहीँ बसेँ बसेन ल बाबु ल बाबु
एउटा झिकेको ओम गाता ओ इतम मंगेशानम सोमातम काज फेरि अर्को लेख ओम प्रथम इदम माला चलादम महापतै स्वाहा फेरि अर्को ओम इतम चतुर्म यात्रम भरचादम महापतै स्वाहा ल हजुरले पुरी ओमको समाज सिधा ए बाबु त्यो छोड्दै अहिले फेरि चाला यता यता नानी अगाडि नानी पहिलो सिलामा पुर्याउन जान्छौँ नभएर छुट्टी लानुपर्ने हो खिच्ने पाइयो फेरि अग्निमा पतै स्वाहा आलु फेरि अर्को पतै स्वाहा आलु ल फेरि पुर्याउँदा समाते ल्याउने दोस्रो सिलामा बिहा छिटो गर्नुपर्छ दौडी दौडी गर्नु पतै स्वाहा हाल्यो ल फेरि पतै स्वाहा हाल्यो नादनमा पतै स्वाहा हाल्यो फेरि नादनमा पतै स्वाहा हाल्यो तेस्रो सिलामा ओम आरोहण सरस्वती प्रजलाम विश्वनितां सरस्वती देवता फेरि हो ओम भगाय नाङ्लै नाङ्लै देऊ है नाम भगाय यति मन्त्र से प्रजापति ऋषि ओम भगाय स्वयं भगाएन नाङ्लै नाङ्लो चाहिँ हाल्ने नाङ्लै ल कुरा गर यो बाबु फुल कहाँ छ हेर त फुल ल्याएर थालीमा हाल्यो ओम आरोहण ल दुईजनाले हेरिदिन्छ एकचोटि फेरि है हेर्नु है है बाबु देऊ गुरु अलिकति पछाडि बस्नु पैसा चढायो गुरु हजुर अलिकति पछाडि गइदिनु त पैसा चढाउनु पर्यो त्यो पुच्छर चढ्नु मिल्दैन पूजा गर्ने है त्यहाँ ओम अष्ट पर्वताय नमः ओम हिमांशल पर्वताय ओम हिमांशल पर्वताय नमः शिखर पर्वताय नमः शिखर पर्वत उदय पर्वताय नमः ओम मेरु पर्वताय नमः सुमेरु पर्वत हिमांशलाय नमः हिमाल पाण्ड पर्वताय नमः यहाँ पैसा राख्नु
यो अलिकति दियोलाई चढाउनु यहाँलाई नटुटाइकन लिएर जानुहोस् है ल म पढ्दै जान्छु ल आरोम सुमङ्गलम मन्त्रस्य प्रजापति सुमङ्गलम वरदे सौवातं तत्पा अहिले छोड न नोक्ने नि यहाँ छ के अहिले छोड ल फेरि अर्कोचोटि फेरि त्यहाँ नलाने फेरि ओम इदम ओम सुमङ्गलम मन्त्रस्य प्रजापति सिद्धितं लिङ्गो देवतावते विनियोग सुमङ्गलम यथा तं विनियोग हाल्नु माथि हालिदिनु ल फेरि ल्याउनुहोस् ओम हाल न यहाँ छ के नडराउ यहाँ छ अरू तिनचोटि हालिदिनुहोस् हस् हस् ल त्यो टिका लगाइदिनुहोस् तिनीहरूमा अलिकति देखाइदिनुहोस् त्यहाँतिर ल टिका लगाइदिनुहोस् ल त्यसलाई प्याक गर्नुहोस् कोही छोप्ने लिएर छैन होइन उताबाट ल्याउनु बन्द गरिदिने छोडेको ल्याउँछ अन्जनले अलिक धेरै राखेर अलिक धेरै राख न झ्याप्प हो त्यहाँबाट यसो निकालेर गर्नु है टाइट गरिदिनु भयो भयो तपाईँहरू सानी हाई भन्दैन बोलाइदै छैन होइन के चाहियो भन्छ गइसक्यो हरि ओम नमो गोभ्यः श्रीवत्स सौरे श्री सूर्यनारायण नमः पुष्पाञ्जलि ल पुष्पाञ्जलि हरि ओम तत्सत् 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 आद्य जानका नाम देवी पुरातन पूरा के राज हरि ओम सर्वे सर्वदेवा नाम नामम यदि तैसन ज्ञान सिंह भाइ नामो नमः आफ्नो सुनामा चलानी ल भाइको विषय पूजा गर्ने हरि ओम ईश्वर कृष्ण छोडा दर्शन छोडा ज्योतिर्थ छोडा स्वर्गसा छोडा ज्योति पुष्पाले भाइको विषय हातमा दिनु हरि ओम अध्याय श्री हरि ओम हरि ओम पुरा अब मजा आउँछ दही खाने है यो हतार गरेर खाइदियो भने फोटो बिग्रिन्छ है यसो हात लगाइदिन्छ यसो हात लाउँछ यस्तो खालको उहाँलाई हेर्नु न उहाँलाई हेर्नु न गाडी पर्छ नानी नानी हात ल खानु हटाइदिनु बसो ल अब लाजा बुझ्ने है ल
कर्तव्यचापुति होमा कर्मणि हवनः कर्म कृतस्यापि रामले प्रयासनं करिष्ये भाइमा छोड्नु अस्ति पुरा चाहिँ दियोला चाहिँ गणेशलाई गुरु गणादि तथै नमो नमः गुरु गणादि तथै नमो नमः करुण करसाय मुख्य करसाय ओम प्रजापति ओम ओम प्रजा ओम प्रजापति ओम प्रजापति दयाला हजुर त्यो घिउमा चाहिँ नानी हातमा राख्नु नानी चाहिँ सुरुमा राख्नु ओम प्रजापति ओम प्रजापति अर्को त्यसै गर्नु ओम इंद्राय इंद्राय ओम इंद्राय नमस्ते ओम इति प्रजापति नैतन सोमाय ओम सोमाय सोमाय नमस्ते ओम दंशान बुदाय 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 अब 5 7 खाना पर्छ अर्को नि ल फेरि अर्को भोग लागेको छ पाइदिनुहोस् फोटो राम्रो आएन है फोटो राम्रो आएन यसलाई पनि डर लागिरहेछ ल चल आऊ लातो ल त्यो टपरी यता राख्यो अनि गाउँदो ल बसौँ पैसा माग्नु पर्छ नि ठोकेपछि त पैसा नदिकन हुँदैन है पैसा दिएर मजाले भयो नि पैसा भएन भने कहाँ उठ्छ तपाईँले बसेर सिकाउनु बस्नु पर्नु तपाईँ गर्नु न दोल छोडेछ है हामीले जुत्ता पनि लुगा छैन
ए नानी तिमीलाई लगेर 15-20 दिन पछि फोटै सिक्न जान्छ भयो नानु भयो उठा हेरौँ देउता पनि हाँसिसक्नु पर्यो ल पानी रोक्यो ल पानी जबरजस्ती गरेर यता यता खाली यता नयाँ पूजा पुष्पाञ्जली पात्र श्री सूर्यनारायण पुष्पाञ्जली अहम ममादन तत्तदे तीर्थस्थापन पूजन पूर्वक कर्मण वैवाहिक कर्मणं सांगता सीता तम अपुनाश पुनातमिदम अन्नम प्रतिष्ठार कर्मस्तु ल्याउनु पुष्प हैन सर ल फुल चाहिँ ओम भोगो क्षेत्रपाल इमाम बलिङ क्रियाण सम्राट देवाय स्वाहा पियो मिद्रागु शिखागतम हरि ओम अप्यातदामे समने क्षेत्रयं पुण्डेयं वितते स्वाहा लागे होमम परिपूर्णमस्तु नमस्कार गर्नु ल अब उठ्यो अर्को उठाउनु यहाँ 3 चोटि घुमाइदिनु ओम चातो तजपदाय देवनाम बालनाय देवाय सत्ययं गुणात्मने व्यक्त स्वरूपाय ओम अग्नि वैष्णवराय नमो नमः 3 घोप्याएर पूजा गर्नु ल फुल शेष आज ओम अर्घपात्र ताम्रपात्र पुष्पाञ्जली छोड्नु शपथको नाम देवी अम्म आदन तत्त्वदेवता थापन पुत्र पूर्वक कर्मण परिपूर्ण ब्रह्मण हवनेति कर्मण परिपूर्ण वैवाहिक कर्मण परिपूर्णातम अपुनाशवनतम इदं भूषणं दक्षिणं दत्तं नानानं गोत्रेभ्यो शर्मणेभ्यो ब्राह्मणेभ्यो कन्याकुमारीभ्यो जलेन धातुष्यते कर्मपात्र सारा त्यो कुशको भाँडामा सार राख्दिनुहोस् हजुर तपाईँ पनि कुशको भाँडा त्यही कर्मपात्र उ त्यो तामाको भाँडा हो ओके राख्नुहोस् ल अब फुल अक्षर हात गर्नु ल त्यसैले लियो भने त्यसैबाट लिनु अलिक साथै हरि ओम ल हात जोडेर हरि ओम आवाहनं न जानामि विसर्जनं पूजाञ्च न जानामि विसर्जनं गच्छ गच्छस्त्राचर भोदेव सोतान गच्छन्तु सबै ती चाहिदिनु आवाहनं चढाइदिनु आवाहनं न जानामि विसर्जनं पूजन भोदेव सोतान भित्र पनि चढाएर आउनुहोस् फुलक्ष मेरो बाइक
हरि ओम प्रियारुणागे पतिता शिवास त्रिकाली पूजा हरिचंद्रवती सकाल देनु सत चंडिकायं फलाललितं पितावल ब्रह्म मुरारे तुनमंदकारे रायक मोल्लाल बरम ब्रह्म मुरारे तुनमंदकारे भानु शशिधरं गुरुर शुक्र शनि राहु केतव नवग्रह शांति सदा भवन्तो अमृता विषयतमस्तु ओम प्रयागमादे पतिता शिवास त्रिकाली पूजा हरिचंद्रवती सकाल देनु सत चंडिकायं श्री चते लक्ष्मी बहुरात्रि कृष्ण भद्रमतु शिवं शास्ति महालक्ष्मी चप्पल के जुत्ता लाउने हो चप्पल जब लाग्यो भने जुत्ता उता गयो होला गाडीमा गइसक्यो होला जुत्ता घर सायद हजुर आफ्नै भाइ हेर्नु भएन त हजुर स्कुल मुखमा राखेर टच गराइदियो फेरि उसलाई अनि गाँठ भएपछि खाना भाइदिनु पर्यो टन्ने खालको उम्रिँदैपछि खाना लाग्यो तीन चार चोटि गाँठो
यहाँ रुदै पानी उताडा हातै फुकाउने हरि ओम नमः तुंताय सहस्रमते सहस्र सहस्रनामे पुरकाय सहस्रलोम कर्म सागण दीपो ज्योति विष्णवे नमः ऊंचो कलश हरि ओम वरुण श्रीदत्त ओम वरुणाय गणेशाय गुरु गणाधिपतये नमो नमः गोमय मातृकाभ्यो नमः ऊंचो भार कलश ल फुला चाहिँ आउनुहोस् हरि ओम कपित जम्बो चार नामने विघ्नेश्वराय वरदाय सुरप्रियाय लंबोदर सगनाथाय जलसाय केशवानंद वासुदेव वासन वासन भुवनत्रय हरि ओम वक्रतुंड महाकायम सूर्यकोटि समप्रभ निर्विघ्नं प्रमेदेव सर्वकार्येषु सर्वदा विघ्नबल श्रीमद् महागणाधिपतये नमो नमः गणेशाय पहिला ढोकामा टीका लाउनु पर्यो अनि मात्र जाने पहिला ढोकामा सबै गर्नु पर्यो बाहिर यहाँ ऊपर दुई जाने यहाँ तीनचोटि भएपछि यता लाग्यो है हो भयो ढोकेर यसो
के गरेर मलाई जस्तो त्यस्तै गर्छिन्छ होला अन्जनै दिनमा रुवा रुई चाहिँ हो भने किन रुवा त्यो हेर्न आउनु जस्तो लाग्छ के भने यस्तो शुभ कामको लागि भन्नु त्यो अलिकति सेफ साइडमा राख है त्यहाँ फेरि ल नानी आऊ दाहिने खुट्टो पहिला लाऊ पहिले दाहिने खुट्टो राइट ल कुल्चिँदै आऊ फेरि अर्को दियोमा आमा पानी उल्टा हाल्नु सबै दाइने कलस कलस उताल्दा गणेश त बिचको कहाँ जोडेर हैन बिचारो यहीँनिर उता धेरै उता नलान है भाउजू भयो सबै सोर्न पनि यो बाँधे बाँधे छानेर लाखा पुगाउनु पर्ने होइन यता घौट्याउनु यता यता ए यता यता घौटाउनु यता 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 है यता यतापट्टि घोप्टाउने फेरि हात एउटा एउटामा खोइ समाको अर्को हातले ल यता फेरि एकचोटि तिनचोटि भएको छैन अब एकचोटि खनाउ एकचोटि म जान्दैन त्यसले गर्ने हो ओ ल त्यही गरेर राख्यो छोरालाई लाउन पर्दैन छोराले चिनाउने हो के
लाइटिङ मागे हो अहिले यतिकै हुन्छ हुन्छ यो खान लिएर त्यसमा के थाहा त अब आफैले माथिबाट लगाइदियो नि मङ्गलम भगवान् प्रोसेसिङ चाँडै होस् बराले दिनुपर्ने होला बराले मैले दिनुपर्ने होला होइन खोइ अनि फुल त छैन त देऊ हातैमा देऊ त्यो फ्रिज मिक्सर भित्र मैले सबैको एउटा काम होस् न के यो यो केक काटेर संविधानमा अनि कोरोनाको कारणले कसैलाई पनि यो कार्यक्रममा सहभागिता गराउन ओ ल मलाई पुगेन अहिले होइन म यस्तो यस्तो पनि फेरि लिन्न अगाडि आउन अनि एकअर्कालाई खाइन्छ न सानो सानो लियो हुन्छ एकैचोटि यिनीहरू खाँदैन मैले खाँदा धेरै ल यिनीहरूको यो विवाह कार्यक्रम सम्पन्न भएको छ दिदी